Это фарго у нас, да? О, ты что, Google, а индио? О, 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 мир бы тесты, а он сказал. Айт, хата мир, лас гару. А, мама, малико с лонг не обью батма. Я санти не лайк его, сэр. Я обью дай фейбл. Обью дай. А, мы нам калайки че фейбл хори гонна это. А, я не раз, че, табар локало, ино бани, я че пусть че, а мы то локало, а мы лие бани гару. अच्छा ठीक है थट हिजो राति अलि ढिलो आइयो हैन बाइकको बाइकको जन्ती गएको थियो अनि त्यसकारण गर्दा राति बाइक यहीँ राख्नु पर्यो सो हेलो नमस्ते फेरि पनि स्वागत छ है तपाईँहरू मेरो डेल ब्लगमा यसमी राज तामाङ यो आराम हुनुहुन्छ नि हजुरहरू आई होप सबजना आराम हुनुहुन्छ ल म पनि बिन्दास छु अब अहिले चाहिँ माथि शुभम मोन्टेसोरी छ डान्स क्लास आज त्यहाँ जाउँ भनेर सोचेर हिँड्दैछु अनि यो हेलमेटको हल्का फुल्का प्याडिङहरू चेन्ज गरेको होइन देन त्यो टाइट भएर बोलेको पनि आधी आधी आइरह होला त्यो मुखमा क्या टाइट भयो क्या सो बब्बा टाइट भइरहेछ है हामीहरू गाला पुरा पिच्किरहेको छ भनौँ न होइन अझै कता कहाँ नि कहाँ हिँडेको औ अँ यही हो आज कहाँ हिँडेको ए आज फ्री ए सही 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 ल बिस्तारै ल है म निस्केको यहाँ है ल अब मेरो यहाँ डान्स क्लास छ लिने हो शुभममा अनि ट्याक्क मिल्यो भने यहाँको भिडियो हाल्छु म शुभमको पनि नानी बाबाहरूको हेरौँ के कस्तो हुन्छ सो तपाईँहरू चाहिँ सुरुदेखि अन्तिमसम्म रहनु होला अब एसीमा चाहिँ भेट्छु म यसको सो गाइज फाइनली हिलोमा चाहिँ होइन ज तरिकाले आइयो होइन म चाहिँ अहिले समिता मन्टिसोर आइपुगेको छु खत्तम भएको छ हिलोले है खत्तम हजुर सो गाइज हिलोमा अनि पानी भिजेर अहिले चाहिँ म समिता मन्टिसोर आइपुगेको छु अब क्लास लिन्छु पानीले गर्दा गोबरमा भ्लग गर्नै पाएन मोटो भ्लगिङ गर्नै पाएन त्यसलाई सरी पानीले गर्दा गाह्रो छ अब यहाँबाट जाने बेला चाहिँ पानी परेन भने चाहिँ भिडियो खिच्दै जान्छु म सो अब एकछिन पछि भेट्छु म तपाईँहरूलाई यहाँ क्लास लिन्छु अलिकति पानी रुचेर हो कि चिसो फिल भयो कि है कि वाचिङ आज यसको अस्तै हिलो छ अरू गाइस अहिले चाहिँ यहाँको डान्स क्लास सकाएर निस्किँदैछु अब हिरो पिठो हुँदै घरतिर चलिदिनु पऱ्यो है पानीले त खत्तम बनायो नि मेरो त बाइक त गुवै भएको छ कहिले बन्छ यो बाटो अब कहिले होइन सुख पाउँछ त्यो त बाँकी नै छ अब हैट खत्तम रहेछ त्यो माथिको बाटो बन्यो भने त फेरि सजिलो हुन्छ मलाई माथिको बाटो नबनेर हो तनाव भएको त्यहाँ चाहिँ ढलान गर्दैछ कि यहाँ त ढलान यहाँ त कहिले कहिले खोला जस्तो छ बाटो पनि हैट खत्तम यार लास गाह्रो आमा मैले कसरी लाउने अब यो बाटोमा ल भयो त अब खत्तम होइन आइट थट आइट जिन्दगी सर र मोटर बाइक भने त यी जिन्दगी हिलो बाइकमा सर र हिलो बाइकमा आफू यहाँ रोडमा आइट ओ ए म थट आए यस्तो बाटो छ अब कसरी मैले लिएर जानु है बाटो बाइक पुरै नाचिरहेछ पुरै पुरा बाइक नाचिरहेछ कभर गरिरहेको छु मैले हैट खत्तम हिलो आई यार आमामा यस साह्रो यार बाइकको पछाडिको चक्का पुरा घुमिरहेछ होइन कुदेको छैन क्या बाइक त्यो स्लिप स्लिप भनौँ न स्लिप खाएर क्या त्यहीको त्यही छ थ्याट लास्टै आम्मा ल यहाँ पनि फेरि मैले कसो लगाउनु त बाइक अब दाइ बाइक जान्छ ल जाउँ न भाइ भन्छ अब डन्डी ओछा यसै रहेछ जान्छ जाँदा थाहा छैन डन्डी ओछा कुन त रहेछ ला
सबैसँग गरम गुरुम पारेछ रहेछ, अलिकति मिलाउँदैछ रहेछ। अब यो भिडियो हेर्दै हुनुहुन्छ भने नरिसाउनु होला दाइ, यस्तो बाटोबाट मैले लिएर आएँ है। यहाँको बाटो त बन्दै रहेछ त अलमोस्ट अफ द, अब कहाँबाट ल्याउनु त यहाँको बाटो बन्द गरे। यो मान्छेले एक बाटो अर्को अर्को गर्दै खोल्दै खोल्दै गर्नुपर्ने, सबै डाम्माडोल बनायो यार। यहाँको दाहरूले भनौँ न, मान्छे नभनौँ यार, अहिले त रेस्पेक्ट मस्ट इम्पोर्टेन्ट, रेस्पेक्ट गर्नु सिक्नुपर्छ। भोक त लगाइसक्यो, के खाउँ के नखाउँ भयो त, क्लास लिँदा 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 दुई बजिसक्यो, भोकले मार हानिसक्यो, मार पेटमा। के किने खाउँ भनेको है, के खाने के खाने। फेरि यो एनर्जी ड्रिङ्कहरू खायो भने धेरै सुगर लेभल हाई कन्टेन्ट हुन्छ भनेर चाहिँ मैले नखाएको, सँगसँगै क्याफिन पनि हुन्छ क्या आजभोलिको अब एनर्जी ड्रिङ्कहरूमा, त्यस कारण मैले चाहिँ नखाने विचार गरेको। खास त भोक त लगाइसक्यो, के त खानुपर्ने हो, यस्तै छ हालत के छ र जिन्दगी सर र मोटर बाइकमा। रोबोटले चलाउने गाडी चाहिँ यही हो है, रोबोटको फ्यामिलीहरू को को हरे रहेछ, टन्नै रहेछ मान्छेहरू चाहिँ, आन्टी अङ्कल होइन हजुरआमा हजुरबा सबैजना हुनुहुन्छ रहेछ। रोबोट कता छ फेरि, रोबोट गाइब छ। अब यो भिडियोमा चाहिँ रोबोट हराएको सूचना राख्नु पर्ला जस्तो छ। फेरि अब चाहिँ फेरि यहाँ थोरै कामले म यहाँ छिरेको, यहाँ काम सकाएर निस्किन्छु फेरि। यस्तो छन् हालत। हजुर सर्भ गरिरहनु भएको छ त आज त, उहाँकै काम थियो आज, उहाँ सर्भ गर्दै हुनुहुन्छ। ल हाम्रो स्कुलमा चाहिँ आज चाहिँ थोरै शान्ति नौ, यसलाई के भनौँ सर, यसलाई यो शान्ति यसलाई के भनौँ सर, त्यो अभिदा हाम्रो नामको लागि चाहिँ फेयरवेल थोरै गर्न आइरहेको छु। हामीले भन्नु त उहाँले गराउनु भएको छ हाम्रो त। सो गाइज म यहाँभित्र छिर्नु कारण चाहिँ यो के मेन कुरा चाहिँ हाम्रो यहाँ सिजर म्याम चाहिँ बाहिर जान लानु भएको छ, उहाँको भिसा लागिसकेको छ, त्यही कारणले गर्दा हामी चाहिँ थोरै भए पनि वाइ नट सर म्यामहरू सबै बसेर फेयरवेल दिउँ उहाँलाई होइन, जस ह्याप्पी सेफ जर्नी भनौँ न होइन, राम्रोसँग पुगोस् उहाँले नै। उहाँले यहाँबाट नेपालबाट बाहिर विदेश गएर केही सोच गरिरहनु भएको छ, त्यसको सबै कामनाहरू चाहिँ सबै कुराहरू चाहिँ सबै पुरा होस् भन्न चाहन्छु म यही भिडियोको मार्फतबाट। यति भने त अब हामी भित्र जान्छौँ, केक काट्नेछौँ, डर रोमान गर्नेछौँ, खाने पनि बाँकी नै छ यसको। यसो अलिकति मिटमा राख्नुपर्ने हुन्छ होला, यो एरोप्लेन चाहिँ कस्तो बनाउनु भएको रहेछ त, दामी निखर ब्ल्याक रहेछ। कुन मन्दिर होइन, कुन देशमा जाने हो यो जहाज। अब हाम्रो आदिलो पनि तान्ने भयो, फेरि एकचोटि म्याम, फेरि एकचोटि तपाईँहरू हाम्रो कति लाग्छ नि, एकदम माया गर्दा यहाँ भएन यो नरुनु म्याम। अब हाम्रो चाहिँ अब खानापिन बाहेक छ, केक काट्यो भर्खर, अब खानापिनमा चाहिँ खानाहरू आउँदैछ। डान्स गर्नुपर्छ है हिरो, हस् हजुर अति भाइहरू हाम्रो बाबु भाइहरू। अहिले चाहिँ हाम्रो संविधा मोडेश्वरीमा चाहिँ नामलाई बिदाई गरेर निस्किन लगाएर छु, सबजना खाँदै हुनुहुन्छ है, खाजा नास्ता। म चाहिँ अलिकति ढिलो भएर
कुद्न लागेको छु कामतिर, दौडिँदैछु भनौँ न है। एकछिन एकछिन पनि बसेर खानालाई फुर्सद नहुने कस्तो काम गरेछु म त, लास्ट गाह्रो छ। ऊ अम्बो, आज मेरो त छुट्टी हुनुपर्ने चाँडै यहाँ, झन् झन् ढिलो हुँदैछ। सन्डे त आज त डेन्जर काम गरे जस्तो छ हो। डेन्जर त के भन्नु, यति त नर्मल कामै हो होइन। सघाए चाहिँ अब यहाँबाट सिधै चलिदिनु हो घरतिर। अब घरतिर चलिदिनु भने त भन त भन्यो, तर केटाहरूले मलाई फोन गरे ल्यायो रोबोटहरूले, भाइ कहाँ हुनुहुन्छ, आउनु भन्न थाल्यो केटाहरूले गोदावरीमा। सो त्यही कारण गर्दाखेरि यहाँबाट अब म घर घर यो ऱ्याङ्कट छोड्छु, अनि त्यसपछि म गोदा चलिदिन्छु। अब आज ब्लग चाहिँ दिन्छ, लम्किने भयो, लामो हुनु भयो, धेरै लामो हुन्छ, गाह्रो छ गाइजो गाह्रो। सुरेश शिष्य सदन, यहाँबाट बाटो छ कि छैन, उपर छ रहेछ, छ नि त, तर कस्तो पेलेर आएको त, बस त धेरै पेल्न थाल्यो त, सबै बसहरू जान्थे। अहिले ठ्याक्क छुट्टी भएको टाइममा पऱ्यो नि त, म त बस सब यतितिर आउँदैछ भनेर नि च्या यो हेलमेट टाइट भएर क्या, कस्तो गाह्रो भएको। रन बेबी रन रे। सो गाइस, अहिले यहाँको चाहिँ बाटो दामी बनाएको रहेछ, जस खुसी लाग्यो मलाई। अब गोदाम चौर जाँदाखेरि चाहिँ दाएँ बाएँ केही नहुने पो, खुसी लाग्यो। अब राम्रो छ नि त होइन, हाम्रो बुनिया पो रहेछ। को हुनुहुन्छ? हेलो बुनु, नमस्ते। हेलो बुनु, खै फिसबम गोपाल हो क्या? होइन, म राजु सर, डान्स टिचर। ए बाबा बुनु, हजुर, ए हुन्छ, ए होइन बिस्तार जानु हस् हस् बुनु बाबा, हस् रेनकोट राखौँला भनेको है। तल लास हिलो रहेछ, अनि यो हिलो हिलोमा कहाँ तलतिर कुद्नु भनेर नकुदेर यतिकै चल्दिउँ, गोदर एउटा गएर त आउने नि भनेर सोच्ने चाहिँ, ऱ्याङ्कोट चाहिँ बोकेर हिँडेको छु, यत्तिकै छोडिदिउँ अब के छ रे होइन। अहिले पानी पऱ्यो भने फेरि अर्को टेन्सन, बरु साथमा लिएर हिँडेको ठिक छ। अहिले प्लास्टिक एउटा लिएर ब्यागमा कोचौला भरौँ, अहिले चाहिँ सिधा केटाहरू बाटोमा चढौँ न होइन। अनि डान्स क्लासमा चाहिँ आजदेखि रात भ्याउँछ होला, के गर्छ? अरे के गर्नु भएको, के भएछ, फुल्टु झ्याप फुल्टु झ्याप रहेछ नि त, गाह्रो छ गाइज गाह्रो छ। हाम्रो हुला के अरे गोदावरीको हुलाक सेन्टर चाहिँ यो हो, बन्दैछ, बन्ने क्रम हुँदैछ। यसो सोधौँ यहाँभित्र, एक्सक्युज म्याम, सुन न, मेरो गुगलबाट पिन आएको छ कि छैन त्यसो हेरिदिन्न, राजु तामाङ यही हो, यहीँ यहीँको पोस्टरलाई कोड हालेको छु मैले, हजुर हजुर। ओ ओ, त्यो यता फर्काउनुहोस् त, ओ त्यस्तो गुगल होइन त्यो, अँ ओ ओ, मेरो पनि त्यस्तै आउँछ क्या, राजु तामाङमा आउँछ हो। ए हुन्छ, हस् हस्, थ्याङ्क यू म्याम। हावा पनि एकचोटि चेक गर्न जानु पऱ्यो, अस्ति आएको जस्तो लाग्यो है, त्यतिको यहाँ अड्के त। गाइज गाह्रो छ अति है, के भन्नु, गोपिन पनि यहाँ हो कि ठैबो हो, मलाई यहाँ डबल मलाई कन्फ्युज बनाइदिएछु भयो उहाँहरूले है। अब म चाहिँ के गर्ने गर्नु भइरहेको छ, केही छैन, म ठाउँ पनि चेक गर्छु, यहाँ पनि चेक गर्छु, मेन त यहाँ हो नि, यहाँको पोस्टल कोड यहाँ मैले यहाँको राखेको छु, यहीँ आउँछ क्या। अनि एउटा चाहिँ मैले जिआरएस स्कुलमा राखेको छु, अब त्यो स्कुलमा चाहिँ मलाई कल गर्नुहुन्छ भन्नुभएको छ, गुगलको केही असिस्टेन्ट पिनहरू यताउति आयो भने, तर मेरो आउनुपर्ने हो यही हप्ताभित्र आउनुपर्ने हो होइन, खै के गर्नु लानु भएको, नत्र फेरि म रिपिनको लागि फेरि रिक्वेस्ट गर्नुपर्ने हुन्छ, सेन्ड गर्नुहोस् भनेर, न त गाह्रो हुन्छ गाइजो भनेर आत्तिरहेको छु। म फर्स्ट पिनमै म अनलक गरौँ भन्ने विचार गरिरहेको छु क्या, म चाहिँ गुगल असिस्टेन्टले चाहिँ धेरै जोस दिइरहेको छ अहिले मलाई प्राथमिकता होइन, सो त्यही कारणले गर्दा चाँडै काम चाँडो चाँडो सक्दिउँ कि भनेको,
कुरै कुरा म अड्किरहेको छु। सो गाइस त्यो पिन आइसकेपछि फेरि छोरोको कमा सुरु। लास हसो छ म त, कमेडी पनि छ हल्का फुल्का, कमेडी पनि गर्नुपर्छ होइन, यही हो लाइफमा होइन। गोदर आइपुग्यो गोदावरी डाँडा, त्यो चाहिँ सेन्ट जोसेफ स्कुल, गोदावरीको वान अफ द बेस्ट स्कुल भनिन्छ। यो स्कुलमा जा भर्ना गर्न पनि धेरै सङ्घर्ष गर्नुपर्छ, बच्चा नभए फ्यामिली पनि प्लस होइन, कहाँ छ नि गाइजो भन कहाँ सजिलो हुन्छ त होइन। ओके गाइजो दामी भ्यू आएर होला है तपाईँहरूलाई त, जस यही कारण गर्दा मैले गोप्रो लिने कारण यही हो कि, राम्रो भ्यू राम्रो होइन अक्क लगाएर। अब यहाँनिर चाहिँ तपाईँहरू लोकल होइन भने यहाँ चाहिँ पैसा लिन्छ है, हामी त लोकल हो, हामीले लियो भने गाह्रो लोकललाई। अरे यार लड्की लोक पनि बिर्सिएर हामी बस्छ त, तर हुन त अहिले त समान भइसक्यो के लड्का लड्की होइन, इन्जोय युर सेल्फ। ओके यो हो गाइजो हाम्रो प्लेस चाहिँ, आइपुग्यो गाइजो बाटोमा, रोबोट हामीहरू चिया नास्ता खाएर अहिले यहाँबाट निस्किँदैछु, घरतिर जाँदैछु, अलिकति डान्स क्लास जाने भ्याउँदैन फेरि म भनेर चाहिँ यता रोबोट भनेको, त्यही कारणले निस्किँदैछु अलि घर जाउँ। घर गएर यो ऱ्याङ्कर ब्यागहरू मोबाइलहरू चार्ज गर्नुपर्ने अनि स्पिकर चार्ज गर्नुपर्ने हुन्छ, सो सबै काम सकाएर डान्स क्लास जान्छु म। अब यहाँबाट चाहिँ सिधै घरतिर जान्छु अनि हजुरहरूलाई चाहिँ म सिधै डान्स क्लास गएर भेट्छु है, यति भन्दै अब यहाँबाट चल्दै गर्दा गर्दा रात पर्सिकै भर्खर भिडियो पोस्ट गरेर निस्किएको छु। डान्स क्लास जाउँ है एकचोटि भनेर निस्केको छु, पहिले सुरु ऱ्याङ्कोट चाहिँ उता राखेर शुभममा भरि बेलुका बाइक यहीँ राख्नुपर्छ, त्यही कारणले गर्दा ऱ्याङ्कोट चाहिँ यहाँ राखौँ। पहिला अघि ऱ्याङ्कोट थियो, ऱ्याङ्कोटले अलि न मजा देखिरहेको थियो, ऱ्याङ्कोट हटाए त कस्तो दान देखेको है। यसको लास्ट क्लास कहिले चल्दियौँ, हिलो पो छ त यता त, यता गयो भने हिलै खान्छ, अहिलेसम्म हिलै सकेको छैन, यतासम्म बाटो बढा चाहिँ ठिक छ नआइस। ओफ हो खत्तम हुने भयो त, आजबाट चाहिँ डान्स क्लासमा चाहिँ राजभाइ आएको छ, राजभाइ नाट्य बनाउनु गएको थियो, नाट्य बनाउन सकेको छैन भने चाहिँ अझै राजभाइ के गर्छ खै नाट्य चाहिँ। निकै हिँडेको छ राजभाइ, हामी चाहिँ सकिएको छैन कहिले पनि, के गर्छ राजभाइले थाहा छैन। ल गाइस सेम बाटो म सिधै डान्स क्लास जान्छु, के कस्तो रहेछ म सोधपुछ गरेर आउँछु है, उता गएर भेटौँला। यसको चाहिँ यता डान्स क्लासबाट निस्केर अहिले रोडमा आइपुगिसक्यो है। सो आज चाहिँ अब राजभाइले आनन्द क्लास लियो, म पनि आनन्द क्लास हेरेर टक्कलाई सकाएर निस्केको छु, अब राजभाइलाई म घर छोड्छु अनि या आजको भिडियो चाहिँ यहीँ ऱ्याप गर्छु म। हजुरलाई के कस्तो लाग्यो प्लिज प्लिज मनदेखि हृदयदेखि भन्नु होला कमेन्ट बक्समा है। एन्ड या थ्याङ्क यू सो मच सुधी गन्दीपसम्म हेरिदिनु भएकोमा, यसो साथसम्म फुलम फुलम दिनुहोला। आजलाई भिडियो यतिकै, भोलि फेरि दामी भिडियो भेट्छु भन्दा आजलाई चाहिँ बाई बाई, आज यहीँ अफ गरिदिन्छु भन्नु कति गरेर, यता हिँडो छ यता नजाने माथिबाट जाने हो है, यसको